हेलो गुड मर्निङ सबैजनालाई फेरि पनि स्वागत छ मेरो च्यानलमा। र आज चाहिँ म चाहिँ लिङदोङ जाँदैछु है र मेरो मिसेससँग। र हामी चाहिँ अहिले यहाँ जङ्गुवासीहरू चाहिँ एकदम ल्यान्डलक हुने भएको छ है। दुइटै मेन हाम्रो गान्तोकबाट आउने फिदाङ भन्ने जग्गाको पोल पनि छैन है। र हाम्रो यो बजार जाने साङपाङ ब्रिज पनि अस्तिको रोडले सबै लगिदियो है। र अहिले हामी जङ्गुवासीहरू चाहिँ हामी जङ्गुवासी चाहिँ यति साह्रो बिजोग भएको छ है अहिले चाहिँ। र हाम्रो यो जङ्गुमा आउने दुईवटा ब्रिज थियो है, फिदाङ ब्रिज र सङलङ ब्रिज। र त्यो पनि दुइटै फ्लडले गर्दाखेरि सबै पोल नै लगिदियो है, ब्रिज नै लगिदियो। र अहिले यहाँ हामी जङ्गुकोहरू चाहिँ यति साह्रो बिजोग रासिन पानीले गर्दा है। हामीभन्दा बिजोग चाहिँ अझै हाम्रो गाउँदेखि पनि उँभो उँभो गाउँहरू छ है। त्यस्तो गाउँको जग्गाहरूलाई चाहिँ यति साह्रो बिजोग भएको छ। र हामीलाई पनि बिजोग नै भएको छ है। मेन हाम्रो पनि ब्रिज नै छैन। सो त्यो बेला चाहिँ रातिको 1:30 जस्तै हुँदै थियो होला है। यति साह्रो डरलाग्दो पानी पनि पर्दै थियो, यति साह्रो डरलाग्दो खोला बजेको जस्तो मैले सोच्यो है त्यो टाइममा हाम्रो जग्गा चाहिँ पहिरोले थाम्दै रहेछ भनेर। तर त्यतिखेर चाहिँ खोला यति साह्रो डरलाग्दो बढेको रहेछ है। र आज चाहिँ म चाहिँ त्यही जग्गामा जाँदैछु र तपाईँहरूलाई पनि देखाउन प्रयास गर्छु है। र यो टिस्टा नदी चाहिँ यो तल हेर्नुहोस् है, पहिला चाहिँ तलै नै थियो है। र अहिले हेर्नुहोस् है, पुरा पानी बढेर चाहिँ त्यति राम्रो देखेको छैन है। यहाँ मेरो क्यामेराबाट चाहिँ हेर्नुहोस् यसरी बढेको छ है पानी चाहिँ। अहिले चाहिँ एउटै जग्गा, यो जग्गाबाट मात्रै एउटा सानो मान्छे हिँड्ने पोल मात्रै रहेको छ है। मान्छे हिँड्ने पोल मात्रै रहेछ है। र त्यहाँ पुग्नु पनि हामी त्यो गेथाङ भन्ने जग्गामा घुमेर जानुपर्छ है। र हाम्रो बजार चाहिँ यहाँ त्यो पाडी मङ्गनमा जानु पर्थ्यो खासमा चाहिँ। र अब मेन ब्रिज नै छैन पछि है, हामी कसरी जानु है। र त्यो ब्रिज पनि देखाउने छु तपाईँहरूलाई म। सो त्यो जग्गाबाट मात्रै एउटा बाटो चाहिँ छ है, पोल। त्यो पनि मान्छे छिर्ने मात्रै छ। र हामी चाहिँ त्यहाँ घुमेर चाहिँ अब यो पाडी सौदा गर्न जानुपर्छ है, मङ्गन। र त्यहाँ पुग्नु नै साह्रो छ हामीलाई। र त्यहाँ पुगेर पनि ओह्रालो झरेर फेरि उकालो गएर रोड निक्लेर मङ्गन जानुपर्छ है सौदा लिनु चाहिँ। र म अहिले चाहिँ यहाँ हाम्रो एनैलो गाउँ है गुम्पामा आएर बसिरहेको छु है। सो जङ्गु चाहिँ आज है, हाम्रो नर्थसिक्किम चाहिँ आज मात्रै सफा देख्दैछ है, अलिक काम लागेर। सो यो हाम्रो मेन ब्रिज सङलङ ब्रिज त्यहाँ थियो है। त्यहाँ उयो टुक्रै देख्ने जग्गामा चाहिँ मेन ब्रिज थियो है सङलङ। र त्यही चाहिँ पोल एउटा लगिदिएको। पहिला चाहिँ त्यत्रो ठुलो चाहिँ थिएन है खासमा, खोला चाहिँ तलै फेदमै थियो। अहिले चाहिँ यहाँ पुरा खोला बढेर आएर चाहिँ यो बिल्डिङहरू पनि हेर्नुहोस् है, माथिको ताला छ है, मुनिको तालाहरू बगाइदिएको रहेछ। र एक्चुअलमा चाहिँ मैले तपाईँहरूलाई देखाउनु सकेको छैन है, सायद भइसक्यो भने चाहिँ तपाईँहरूलाई नजिकमै देखाउने छु है म। हेर्नुहोस् यो टिस्टा रिभर चाहिँ है,
यो चाहिँ हाम्रो सङ्कलन रिभर थियो है, सङ्कलनको ब्रिज चाहिँ यसरी लगिदिएको छ है। पहिला यहाँ चाहिँ नाम्पिकताङ ग्राउन्ड थियो है, र त्यो पारि देख्नुमा चाहिँ त्यो ग्राउन्ड पनि देख्दैन छ अहिले चाहिँ। यो चाहिँ फ्लashflood भएर चाहिँ है लोना लेक फुटेर चाहिँ यस्तो भएको है। हाम्रो चाहिँ पहिला यहाँ एउटा ग्राउन्ड ठुलो थियो है, नाम्पिकताङ भन्ने, र अहिले चाहिँ यो लोनर लेक फर्केर फुटेर आएकोदेखि चाहिँ यस्तो बनाइदिएछ है ग्राउन्डहरू। पहिला चाहिँ यहाँ चाहिँ यसमा चाहिँ रोड थियो है, अहिले चाहिँ रोड पनि छैन रहेछ। ग्राउन्ड थियो है यहाँ चाहिँ, यहाँ हाम्रो लेप्चाहरूको चाहिँ फेस्टिभल हुन्थ्यो पहिला चाहिँ है, नामसुङ मनाउँथ्यो, र अहिले चाहिँ छैन रहेछ है त्यो ग्राउन्ड पनि। र तपाईँहरूलाई ग्राउन्ड जिरोबाट नै रिपोर्ट गर्दैछु है, म देखाउँदैछु। यस्तो भएको रहेछ अहिले चाहिँ, केही पनि छैन है अहिले, ग्राउन्डको नामो निशान पनि छैन। यहाँ बाङ्लाहरू पनि थियो है, स्टेजहरू थियो, त्योहरू केही छैन रहेछ अहिले चाहिँ।